and particle is projected with velocity u makes an angle theta with respect to horizontal. Now it breaks into two identical parts at the highest point of trajectory. If one part retraces its path, the velocity of other parts minus the initially kunai object lai project kunai object lai project garieko cha with velocity u making angle theta with horizontal. The yo maximum height ma gaera initially m cha isko mass hai ma mandacho thik chha yaha object cha ho ta yaha ke bhayo yo blast bhayo ta blast bhaye pachi ke bhayeko chha yesela ma ko figure ma dekhai rachu yo object blast bhayera identical tukra ma bannu bhaneko dui wata same tukra bannu ho र रिट्रेसेस भनेको एउटा अब्जेक्ट त्यही पाथ मा आएर यही झरेछ हो यो ठूलो अब्जेक्ट हुन पर्यो हैन हो त्यो एउटा अब्जेक्ट त्यही पाथ मा आएको रहेछ त्यही पाथ रिट्रेस गरेको सम्म देखि यसको भेलोसिटी जुन होला अदरको भेलोसिटी कति छ भनेर सोधिरहेछ त्यहाँ यो अब्जेक्ट यहाँ छ त यसको भेलोसिटी कति थियो u cos थीटा हो र यो अब्जेक्ट रिट्रेसेस इज पाथ भनेको कुनै अब्जेक्ट त्यही पाथ मा आउनु भनेको त्यसको अपोजिट डाइरेक्सनमा भेलोसिटी के हुनु सेम हुनु जति यसको भेलोसिटी यहाँ थियो जाने बेलामा त्यति नै हुनु पर्यो यहाँ जाने बेलामा यसको हरेक पॉइंटमा यतापट्टिको भेलोसिटी हुन्छ त्यो यु कस थीटा हुन्छ है यसको कम्पोनेन्ट होरिजन्टल कम्पोनेन्ट जुन हुन्छ नि यु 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 भेलोसिटीको होरिजन्टल कम्पोनेन्ट अफ भेलोसिटी जुन भेक्टरको कम्पोनेन्ट यु भेलोसिटी एक्टिङ एट एंगल थीटा छ भने देखिन यसको कम्पोनेन्ट निकालिन्छ त्यो हुन्छ u cos थीटा र यतातिर हुन्छ त्यो हुन्छ u sin थीटा त यसको यो कम्पोनेन्ट हुन्छ u cos थीटा यो चेन्ज हुँदैन होरिजन्टल डाइरेक्सन किनकि होरिजन्टल डाइरेक्सनमा फोर्स लाग्दैन हो त त्यही अपोजिट डाइरेक्सनमा के लाउन पर्यो सेम भेलोसिटी हुन्छ है रिट्रेसेस इज पार्छ भने यसको भेलोसिटी कति हुन्छ u cos थीटा नै हुन्छ हो र यसको भेलोसिटी पत्ता लगाउने त यसको मास क्यापिटल एम थियो भनेदेखि मतलब एम थियो भनेदेखि यसको मास कति हुन्छ एम बाई टू र एम बाई टू किनकि आइडेन्टिकल पार्ट्स भनेछ हो त अब हेर्ने यो सिचुएसन र अर्को सिचुएसनमा जब यो पाथमा मुभ गरेर थियो र माथि गएर ब्लास्ट भयो टुक्रा भयो त्यति बेलासम्म बाहिरबाट कुनै फोर्स लागेको छैन एफ एक्सटर्नल के छ जेरो छ त मोमेन्टम जुन रहन्छ त्यो के रहन्छ कन्स्ट्यान्ट हुन्छ चेन्ज इन मोमेन्टम के हुन्छ जिरो हुन्छ हो मोमेन्टम के होला कन्स्ट्यान्ट होला त इनिसियली जुन मोमेन्टम थियो मास इन्टु भेलोसिटी हो मास मास इन्टु मास कति थियो एम र भेलोसिटी कति थियो यु कस थीटा र फाइनली जुन मोमेन्टम छ यो एम बाई टू यसको मास इन्टु यसको भेलोसिटी भन्न खोजेको एम वान भी वान इज इक्वल एम वान यु वान इज इक्वल टु एम टू भी टू प्लस एम थ्री भी थ्री हुनु पऱ्यो नि त्यो गर्न खोजेको त यसको मास एम बाई टू इन्टु भेलोसिटी यु कस थेटा प्लस यसको मास एम बाई टू र भेलोसिटी भी त यो मोमेन्टम र यो यो मोमेन्टम के हुनु पऱ्यो बराबर हुनु पऱ्यो त्यहाँदेखि एम यु कस थेटा हो त यसको यो मोमेन्टम भेक्टर हो त यसको डिरेक्सन यतापट्टि छ यसको डिरेक्सन यतापट्टि छ त यसलाई यतापट्टि गर्न के गर्नु पऱ्यो यसलाई माइनस गर्नु पऱ्यो हो यो पनि यतैपट्टि छ हो त्यसलाई के भन्यो माइनस एम बाई टू भेलोसिटी अपोजिट डिरेक्सनमा छ त्यसैले यु कस थेटा प्लस एम बाई टू भी जुन हामीलाई फाइन्ड गर्नु छ हो अब यो एमएम क्यान्सल भयो र टूले पनि मल्टिप्लाई गरिदिने त यो टू टू पनि क्यान्सल हुन्छ हो तब के हुनु यु कस थेटा इज इक्वल टु माइनस यु कस थेटा हो यो काट्दैन है यो टू यो काट्यो टूले मल्टिप्लाई गरेको त यो कति हुनु यु कस थेटा प्लस एम भी तब यो यता आयो यता इक्वल टुको यतापट्टि आयो भने प्लस हुन्छ हो ठिकै छ यो त यो कति हुनु थ्री यु कस थेटा इज इक्वल टु कति हुनु भयो एम भी एम कहाँबाट यो एम काटिसकेको छ यहीँ माथि हो त अब भी जुन आउनु भयो त कति हुनु भयो थ्री यु कस थेटा यो एम यहीँ काटिसकेको छ मैले लिइरहेको थिएँ
एम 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 तीनटे एम काटे को यो कति बी तो कति में थ्री यू कॉस थीटा सल्व करने इसको वेलोसिटी जो तो कति इसको वेलोसिटी थ्री यू कॉस थीटा यो में ये याद रखने पड़े माथि ब्लास्ट हुन्छ तो सेम पाथ यदि रिट्रेस गरे अपोजिट डिरेक्शन में इसको इनिशियल यता डिरेक्शन में जति वेलोसिटी थियो यो अब्जेक्ट को त्यति नै अपोजिट डिरेक्शन में वेलोसिटी होगा यो अब्जेक्ट को यू कॉस थीटा थियो होरिजेन्टल यो डिरेक्शन में इसको अपोजिट डिरेक्शन में यही पाथ में आया देखिए यू कति हुनुपर्यो यू कॉस थीटा यू चाहिँ याद राख्नु पर्ने कुरा र मोमेन्टम कन्जर्भ वाला फर्मुला